तपाईको अस्ट्रेलियाको भिजा रिजेक्ट हुन सक्छ इफ यो स्टेप्सहरू राम्ररी फलो गर्नु भएन भने। हेलो एभ्रिवान, इट्स मी भास्कर आचार्य, अस्ट्रेलियन काउन्सिलर एट सर्च एजुकेसन नेपाल। सो आज चाहिँ म हजुरहरूलाई अस्ट्रेलियाको एप्लिकेसन प्रोसेसको बारेमा भन्न गइरहेको छु। अस्ट्रेलियाको एप्लिकेसन प्रोसेसको फर्स्टमा चाहिँ हामीले अफर लेटरको लागि रिक्वेस्ट गर्छौँ युनिभर्सिटीमा। सो अफर लेटर रिक्वेस्ट गर्दाखेरि चाहिँ हामीले हाम्रो एकाडेमिक डकुमेन्ट्स, इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको डकुमेन्ट्स र वर्क एक्सपिरियन्स डकुमेन्ट इफ हजुरहरू काम गर्दै हुनुहुन्छ भने, र ग्याप एक्सप्लानेसन डकुमेन्ट इफ हजुरहरूको चाहिँ 1 इयरभन्दा बढी ग्याप छ भने, यो सबै डकुमेन्टहरू एकुमुलेट गरेर चाहिँ अनि हामीले युनिभर्सिटी फाइनलाइज गर्छौँ, कोर्स फाइनलाइज गर्छौँ र लोकेसन हामी सिटी एरिया जाने कि रिजनल एरिया जाने त्यो सबै फाइनलाइज गरिसकेपछि चाहिँ हामीले अघि एकुमुलेट गरेको डकुमेन्टहरू चाहिँ युनिभर्सिटीमा सब्मिट गर्छौँ र हामीले अफर लेटर रिक्वेस्ट गर्छौँ। सो हामीले अफर लेटर रिक्वेस्ट गरिसकेपछि 24 to 48 आवर्समा चाहिँ हजुरहरूलाई युनिभर्सिटीले अपडेट दिन्छ इदर हजुरको अफर लेटर एक्सेप्ट भयो अर रिजेक्ट भयो भनेर। कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ अफर लेटर रिजेक्ट अर एक्सेप्ट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि भेरिफिकेसन कल गर्ने गर्छन् हजुरहरूको लागि। त्यो कल चाहिँ हजुरहरूले मिस नगर्नु होला। सो हाम्रो अफर लेटर आइसकेपछिको प्रोसेस भनेको हाम्रो जिएस डकुमेन्टेसनको प्रोसेस हुन्छ। जिएस डकुमेन्टेसनको फर्स्ट प्रोसेस भनेको अफर लेटर आइसकेपछि हामीले ब्याङ्कमा गएर एजुकेसन लोनको प्रोसेस हुन्छ। सो हामीले अफर लेटर लिएर ब्याङ्कमा गइसकेपछि ब्याङ्कले चाहिँ हामीलाई एजुकेसन लोन दिनुहुन्छ। हाम्रो त्यसपछि हामीले एजुकेसन लोन हामीले कुन कुन फाइनेन्सियल्सहरू देखाउने भनेको छौँ, हाम्रो स्यालेरी, रेन्ट, बिजनेस, ल्यान्ड लिज र अरू यदि फाइनेन्सियल्सहरू देखाउने सोचिरहनु भएको छ भने सबै फाइनेन्सियल्सहरूको चाहिँ सपोर्टिङ डकुमेन्ट्सहरू हामीले एकुमुलेट गर्छौँ र सबै डकुमेन्ट एकुमुलेट गरिसकेपछि चाहिँ हामीले जिएस अप्रुभलको लागि चाहिँ युनिभर्सिटीमा हाम्रो जिएस डकुमेन्ट्स चाहिँ पठाउँछौँ। सो युनिभर्सिटीलाई जिएस रिक्वेस्ट गरिसकेपछि युनिभर्सिटीले हजुरहरूको जिएस रिजेक्ट गर्छ या एक्सेप्ट गर्छ। सो रिजेक्ट गर्नु या एक्सेप्ट गर्नुभन्दा अगाडि चाहिँ धेरै जस्तो युनिभर्सिटीहरूले हजुरलाई जिएस इन्टरभ्यू लिने गर्छ। जिएस इन्टरभ्यू चाहिँ मिस नगर्नु होला, किन भन्दा इफ हजुरले जिएस इन्टरभ्यू मिस गर्नुभयो भने हजुरको जिएस रिजेक्ट हुन सक्छ। सो हजुरहरूको जिएस अप्रुभल आइसकेपछि चाहिँ हजुरहरूले ब्याङ्कमा गएर आफ्नो पैसा जुन एजुकेसन लोन लिनुभएको थियो त्यो चाहिँ डिस्पर्स गरेर प्यारेन्ट्सको खातामा हाल्नुहुन्छ। त्यसपछि हजुरले एनओसी फर्म फिल आउट गरेर एनओसी निकाल्नुहुन्छ र हजुरहरूले ट्युसन फी पे गर्नुहुन्छ। ट्युसन फी, ओएचएचसी र अरू युनिभर्सिटीको कस्टहरू चाहिँ हामीले सबै पे गर्छौँ। पे गरिसकेपछि आफ्टर 24 आवर्स चाहिँ हामीलाई ब्याङ्कले स्विफ्ट कपी दिन्छ र हामीले स्विफ्ट कपी, त्यसपछि हजुरको डिस्बर्समेन्ट लेटर र ट्युसन फी पठाउँदाखेरिको स्टेटमेन्टहरू सबै डकुमेन्ट चाहिँ हामीले युनिभर्सिटीलाई सिओए रिक्वेस्ट गर्न पठाउँछौँ। सो सिओए रिक्वेस्ट गर्नलाई पठाइसकेपछिको प्रोसेस भनेको अराउन्ड 2 to 3 days पछि चाहिँ हामीलाई युनिभर्सिटीले सिओए इस्यु गर्छ। त्यसपछि हामी अस्ट्रेलियाको एप्लिकेसन प्रोसेसको फाइनल स्टेपमा पुग्छौँ, त्यो हो भिजा लजमेन्ट। तपाईँहरूले सिओए रिक्वेस्ट गरेको 2 to 3 daysमा चाहिँ युनिभर्सिटीहरूले सिओए इस्यु गर्छन्। सिओए इस्यु भइसकेपछि चाहिँ हामीले हाम्रो फाइनेन्सियल डकुमेन्ट्सहरूको अपडेटेड स्टेटमेन्ट र सबै फाइनेन्सियल डकुमेन्टहरूलाई चाहिँ एकचोटि फेरि भेरिफाई गर्छौँ र हामीले भिजा लजमेन्ट प्रोसेस अगाडि बढाउँछौँ। भिजा लजमेन्ट प्रोसेस अगाडि बढाइसकेपछि हामीले मेडिकल भिजा लजमेन्ट अगाडि गर्दाखेरि पनि भयो, पछाडि गर्दाखेरि पनि फरक पर्दैन र त्यसपछि हामीले भिजा लज गर्छौँ। भिजा लज गरिसकेपछि हामीलाई बायोमेट्रिक रिक्वेस्ट आउँछ। त्यसपछि हामीले बायोमेट्रिक पनि सबमिट गर्छौँ। हामीले अब भनेको भिजा डिसिजनको वेट गर्छौँ। र यो थियो अस्ट्रेलियन एप्लिकेसन प्रोसेसको स्टेप बाई स्टेप गाइड। हजुरहरू पनि अस्ट्रेलिया अप्लाई गर्दै हुनुहुन्छ र कन्फ्युज हुनुहुन्छ अब के गर्ने भनेर भने यु क्यान भिजिट सर्च एजुकेसन एट 3rd floor बन्दीपुर बिल्डिङ, पुतली सडक, काठमाडौँ। वी क्यान मेक योर अस्ट्रेलियन ड्रिम कम ट्रु।